वर्तमान कोरोनाको कारण नर्सिङ व्यावसायिक पाठ्यक्रममा बदलिँदो स्वरूप इच्छुक विद्यार्थीहरूको निम्ति सुनौलो अवसर। पहिलो पल्ट कालिम्पोङ, दार्जिलिङ, सिक्किम लगायत उत्तर पूर्वी राज्यको निम्ति बेङ्गलोरको नर्सिङ कलेज एथेना ग्रुप अफ इन्स्टिट्युसनले सुनियोजित पठन पाठनदेखि 100% रोजगार प्राप्तको सूचना जारी गरेको छ। साथै सम्पर्क गर्न थप सुविधाको निम्ति कलेजको कार्यकारी प्रशासनिक समितिमा नेपाली पदाधिकारी छनौट गरिएको छ। विशेष पहाडी भेगका विद्यार्थीहरूको सुविधाको निम्ति तालिम अवधिमा नेपाली खाना र व्यवस्थित होस्टेलको व्यवस्था गरिएको छ। उपलब्ध रहेको कोर्सहरू जिएनएम, बीएससी नर्सिङ, 12औं श्रेणी उत्तीर्ण विद्यार्थीहरूले यी कोर्सहरू मध्य शुल्कमा गर्न सक्नेछन्। पाठ्यक्रम लगायत यहाँ खेलकुद, सङ्गीत, नृत्य साथै चाडपर्व जस्ता सांस्कृतिक कार्यक्रमहरू पनि आयोजना हुने गर्दछ। भारत सरकारद्वारा जारी रहेको नर्सिङ पाठ्यक्रमको पञ्चीकृत प्रक्रिया धमाधम चलिरहेको छ। झट्ट सम्पर्क गर्नुहोस्। रुथ एडुकेसनल रिफर्म नर्थ इस्ट कर्पोरेट अफिस, सिलगढी, चम्पासरी। नमस्कार, खोजखबरको बेलुकीको समाचारमा स्वागत। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। व्यक्तिगत बयानलाई भाजपासित जोडेर नहेर्न सांसद राजु विष्टको आग्रह। भने भाजपा हाम्रो संकल्प पत्रमा गरिएका वचनबद्धताहरू पूरा गर्न दृढ सङ्कल्पित छ। 5 वर्षदेखि बन्द पानीघट्टा चिया बगानमा गोजमुमो अध्यक्ष विनय तामाङको भ्रमण। कोभिड-19 को समस्या समाधान भएर आर्थिक लेनदेन र सरकारी कामकाज सुरु भए पानीघट्टा चिया बगानले नयाँ मालिक पाउने अनि बगान पुनः सञ्चालन हुने तामाङको भनाई। अनि मनी ट्रस्टद्वारा 35 जना शिक्षक शिक्षिकालाई सम्मान। शिक्षक शिक्षिकालाई पनि कोभिड वरियरको दर्जा प्रदान गर्नुपर्ने मागमा पत्राचार गर्ने। अब पुरा समाचार। दार्जिलिङका भाजपा सांसद राजु विष्टले कुनै पनि व्यक्ति विशेषको निजी बयानलाई भाजपासित जोडेर नहेर्न आग्रह गरेका छन्। सांसद विष्टले विज्ञप्तिमा कसैको नाम उल्लेख नगरे पनि केही दिनदेखि विवादास्पद बयान दिइरहेका भाजपाका जिल्ला युवा अध्यक्ष सागर पोखरेलको बयानतिरै विष्टको बयानले सङ्केत गरेको छ। कुनै एउटा व्यक्तिको जताभावीको टिप्पणीलाई एक पार्टीमाथि आरोपित गर्नु अत्यन्तै दुर्भाग्यपूर्ण हो। विष्टले विज्ञप्ति जारी गर्दै भनेका छन्, कुनै व्यक्तिले जे जस्तो वा जसरी उसको विचार व्यक्त गरे तापनि भाजपा हाम्रो सङ्कल्प पत्रमा गरिएका वचनबद्धताहरू पूरा गर्न दृढ सङ्कल्पित छ। सागर पोखरेलले केही दिनदेखि भिडियोहरू जारी गर्दै गोर्खाल्यान्ड सम्भव नरहेको, भाजपा दिने पक्षमा नरहेको, गोर्खाल्यान्डको विकल्प खोज्नुपर्ने जस्ता विवादास्पद बयान दिइरहेका छन्। विवादित बयानको कारण सागर पोखरेललाई भाजपाले दलबाट निष्कासित गरे पनि अहिले फेरि जिल्ला युवा अध्यक्षकै पदमा राखेको छ। उनको बयानलाई लिएर भाजपामाथि अनेकौं सवालहरू उठ्न थालेपछि सांसद विष्ट बोल्न बाध्य भएका छन्। भारत विश्वमा सबैभन्दा विशाल लोकतान्त्रिक देश भएको हुनाले यहाँ हरेक व्यक्तिलाई आफ्नो व्यक्तिगत विचार सार्वजनिक मञ्चहरूमा साझा गर्ने अधिकार छ। विष्टले भनेका छन्, तर कुनै पनि व्यक्तिका टिप्पणीहरूलाई हाम्रो पार्टीसित जोडेर प्रस्तुत गरिनु अनुचित हो। विष्टका अनुसार गोर्खाल्यान्डको मागले दार्जिलिङ पहाड, तराई र डुवर्सका जनताका आकाङ्क्षाहरूलाई परिलक्षित गर्दछ। स्थानीय भावनाहरूको सम्मान गर्दै भाजपाले क्षेत्रका जनताको दीर्घकालीन मागहरूको स्थायी राजनैतिक समाधान गर्न वचनबद्ध छ। कुनै पनि मुद्दामाथि भारतीय जनता पार्टीको अडान र वचनबद्धता सङ्कल्प पत्रमा स्पष्ट राखिएको हुन्छ। त्यसो भन्दा पनि महत्त्वपूर्ण, प्रधानमन्त्री नरेन्द्र मोदीले पहिल्यै नै गोर्खा समुदायका सपनाहरू पूरा गरिने भनिसकेको अनि गृहमन्त्री अमित शाहले पनि भाजपाले सङ्कल्प पत्रमा दार्जिलिङ क्षेत्रका जनतासँग गरिएका वाचा पूरा गर्ने प्रतिबद्धतामाथि बारम्बार जोड दिँदै आएका छन्। देशका प्रधानमन्त्री र गृहमन्त्रीका कार्यालयहरूद्वारा गरिएका वचनबद्धताहरूलाई मध्यनजर राख्दा अरू कुनै कुराले विचलित हुनुपर्ने आवश्यकता नरहेको विष्टले बताएका छन्। उहाँहरूले यति भनिसक्नु भएपछि अरू कसले के विचार राख्दछ त्यसले भाजपाको अडानलाई दर्शाउँदैन, विष्टले भनेका छन्। म सबैलाई अनुरोध गर्दछु कि कुनै पनि व्यक्ति विशेषद्वारा उसको व्यक्तिगत क्षमतामा भनिएका त्यस्ता अनुचित कथनलाई गम्भीरतापूर्वक नलिदिनुहोला। आज मिडिया र सोसल मिडियाका केही हिस्सामा सनसनीपूर्ण खबर फैलनु अपवाद भन्दा पनि एउटा परिपाटी नै बनिसकेको भए पनि भाजपाद्वारा गरिएका वचनबद्धताहरू पूरा गर्ने दिशामा आफू क्रियाशील रहेको अनि आफूले गोर्खा समुदायलाई विश्वासघात नगर्ने सत्य आम जनताले बुझ्न विष्टले आग्रह गरेका छन्।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङले आज पानीघटा च्याङ्गा समष्टिको भ्रमण गरेका छन्। पानीघटा च्याङ्गा समष्टिवासी जनताको समस्या र दुखेसो बुझ्नको निम्ति उनले उक्त क्षेत्रको भ्रमण गरेका हुन्। भ्रमण अवधि क्षेत्रवासीहरूसँग भेटघाट गर्दै मोर्चा अध्यक्ष विनय तामाङले क्षेत्रको समस्याहरू र त्यसका समाधानबारे स्थानीयवासीसँग कुराकानी गरे। यसै अवधि पानीघटा च्याङ्गा समष्टिका जनताहरू व्यापक रूपमा उपस्थित रहेर क्षेत्रको समस्या विशेष गरी बन्द अवस्थामा रहेको चिया बगानबारे गोजमुमो अध्यक्ष विनय तामाङसँग कुराकानी गरे। चिया बगान बन्द भएपछि चिया श्रमिकहरूले भोग्न परिरहेको समस्यालाई राख्दै क्षेत्रवासीले यसको समाधानको निम्ति पहल गरिदिने अनुरोध मोर्चा अध्यक्ष विनय तामाङ समक्ष राखे। उहाँले धेरै समस्याहरू झेलिरहनु भएको छ। यो कुरालाई हामीले अवगत गराउनु पर्ने, किनकि बन्द चिया बगानमा कस्तो स्थिति यहाँको मानिसले झेल्नु परेको छ त्योसँग हामी वाकिफ छौँ र हामीले अहिले ट्रेड र सुक्ना पानीहरू समष्टि बसेर एउटा यहाँनिर के गरेको छ, प्रायः अब जुन बगानहरू खुल्ला छ त्यो बगानहरूमा त श्रमिकहरूले आफ्नो जे भए पनि एउटा मजदुरी पाउँदैछन्, सँगसँगै रोजगारको अवसर पनि छ र उनीहरूले कुनै पनि पर्व चाडपर्व आउँदाखेरि उनीहरूले एउटा पर्सेन्टेजको बोनस उनीहरूले पाउँदैछन्। अनि खुल्ला बगानहरूमा त्यो श्रमिकहरूको घरहरूको रिपेयरिङ हुँदैछ। भ्रमणपछि पत्रकारहरूसँग कुराकानी गर्दै गोजमुमो अध्यक्ष विनय तामाङले बन्द रहेको पानीघटा चिया बगानको समस्याबारे आफ्नो पक्ष राख्दै आफूहरूले बन्द चिया बगानलाई सुचारू रूपमा सञ्चालनमा ल्याउन धेरै प्रयास गरेको बताए। बन्द रहेको पानीघटा चिया बगानलाई किन्नको निम्ति एकजना मालिक तयार रहेको, तर कोभिड-19 को महामारीको कारण सरकारले अहिले आर्थिक लेनदेन तथा अन्य तकनिकीय कुराहरूमा रोक लगाएकोले सम्भव नरहेको जनाए। यदि कोभिड-19 को समस्या चाँडो समाधान भएमा अथवा सरकारले पुनः अधिसूचना जारी गरेर सरकारी कामकाज, आर्थिक लेनदेन आदिको निम्ति छुट दिएमा बन्द पानीघटा चिया बगानले चाँडै नयाँ मालिक पाउने अनि चिया बगान सुचारू रूपमा सञ्चालन हुने उनले बताएका छन्। यदि यो कोभिड-19 को जुन चाहिँ फेज सकिएर या सरकारको त्यो अधिसूचनालाई खारेज गरेर पुनः यो सरकारी कामकाजमा सञ्चालन गर्ने यदि अर्डर आएको खण्डमा सायद पानीघटाले त्यति लामो समय पर्खिनु पर्दैन होला मालिक पक्ष लिएर, किनभने अघि त मैले हाम्रो ट्रेड युनियन यहाँको नेतृत्वहरूसँग मसित बात मारेको कुरा सुन्नुभयो र उहाँले स्वयं मैले यो जुन मालिकले यहाँ किन्दैछ उहाँसँग म बसेको पनि हो, त्यो तपाईँहरूले देखाएको उहाँले ल्याएर आएको। त्यसले गर्दाखेरि त्यो पछाडि चेयरम्यान जिटिए अनि थापाज्यूसँग पनि बसेको उहाँ, अनि हामीले उहाँसँग कन्ट्याक्टमा छौँ। तर के गर्नु, अहिले त्यही भनिहालेँ मैले, यो सरकारको अधिसूचनाले गर्दा हामी परिरहेको छौँ। अर्को कुरो रह्यो, अहिले यहाँ भर्खरै उहाँले भन्नुभयो कि फौलाइको कुरा मैले निकाल्दाखेरि फौलाइमा 887 जना यहाँनिर लेबरहरू छन् या सब स्टाफहरू पनि छन्, अनि तीमध्येमा 173 जनाले चाहिँ फौलाइको रकम पाएको छैन। उहाँको तकनिकी कारणले पाएको रहेन रहेछ। अनि उहाँलाई मैले एउटा पार्टीको तर्फबाट उहाँलाई एउटा अनुरोध जनाएँ कि 887 जना लेबरको नाम सहित 173 जना जसले पाएन फौलाई उनीहरूको पनि टिक लगाएर दिने। त्यस पश्चात पार्टीगत तौरमा हामीले माथिल्लो तहबाट ती 173 जसले फौलाई पाएनन् उनीहरूको लागि केही गर्नुपर्छ भने हामी गरिदिएका हुन्छौँ। र उहाँले भन्नुभयो 2-3 दिनभित्रमा गर्छौँ भने। तर मैले अहिले हामी फेरि बातचित गर्दा मेरो एउटा यहाँ एमएम तराईमा एउटा राजनीतिक कार्यक्रममा म आएको, त्यसले गर्दाखेरि त्यो 2-3 घन्टा लाग्छ। त्यति बेलासम्ममा त्यो कागजपत्र यहाँ रेडी भयो भने अहिले म फर्केर दार्जिलिङ लगेर जान्छु। र त्यस पश्चात यो जिम्मेवारी जुन मलाई कागज दिइसकेपछि त्यसको जिम्मेवारी सम्पूर्ण जिम्मेवारी पार्टीले बोकेको हुन्छ, मैले बोकेको हुन्छु र त्यहाँदेखि हामी काम गर्छौँ। अर्को कुरो, उहाँले अलिकति अब चाडबाड आउँदैछ, पानीघटा बन्द भइरहेको छ, सम्पूर्ण बन्द बगानमा पार्टीको तर्फबाट काहीँ न काहीँ कोही बेला एउटा सहयोग पुरिरहेको छ। उहाँले त्यसको निम्ति पनि एउटा पत्र दिनुभयो र हामी अवश्य नै बन्द यो बगान भएकोले गर्दाखेरि पानीघटालाई उहाँले जुन प्रकारले सहयोग मान्नु भएको छ त्यो सहयोग हामी अवश्य नै यो पूजा अगाडि हामी गरिदिएको हुन्छौँ। यो पनि उहाँलाई वचन दिएका छौँ। पार्टीगत हैसियतमा मैले त्यहाँनिर एनाउन्समेन्ट गरेको थिएँ कि आज सिमलवाडीमा बिर्सा मुन्डाको शहीद बिर्सा मुन्डाको एउटा शालिग छ, त्यो केही वर्ष अगाडि एमएलए फन्डबाट बनिएको थियो। त्यसलाई फेरि हामीले
बनाउने काम गऱ्यौँ अनि पुनः स्थापना गऱ्यौँ अनि यो क्षेत्रमा पनि आदिवासी जाति हाम्रो जाति ज्यादा भएकोले गर्दाखेरि उहाँले पनि शहीद बिर्सा मुन्डाको उहाँको शालिग बनिनुपर्छ भन्ने एउटा अनुरोध थियो हाम्रो पार्टीबाट पनि थियो र हामीले त्यहाँनिर ग्राउन्डको त्यहाँनिर एउटा भनेका थियौँ र उहाँलाई यो पनि भनेका थियौँ कि जमिनको एनओसी चाहिन्छ र हामीले खालि शालिग मात्रै होइन त्यस समय हाम्रोबाट यो पनि एनाउन्समेन्ट भएको थियो एउटा घोषणा गरेको थियो कि उहाँको वीर बिर्सा मुन्डाको नाममा त्यहाँनिर चिल्ड्रेन पार्कको लागि पनि भनेको थियो र चिल्ड्रेन पार्क र शहीद वीर बिर्सा मुन्डाको निम्ति चिल्ड्रेन पार्कको निम्ति जिटिएको तर्फबाट पहल गरिरहेको छ वीर बिर्सा मुन्डाको निम्ति हामीले गरिरहेको छौँ र चाँडै नै यहाँ पनि वीर बिर्सा मुन्डाको हामी शालिग स्थापना गरेको हुन्छ यो हाम्रो प्रोग्राम छ। शिक्षक दिवसको अवसर पारेर कालेबुङको सामाजिक संस्था मणि ट्रस्टले 35 जना शिक्षक शिक्षिकाहरूलाई सम्मान जनाएको छ। कोभिड-19 को संक्रमण अवधि पनि उनीहरूले घरबाट बाहिर निस्किएर ठूलो जोखिम उठाई विद्यार्थीहरूलाई अनलाइन शिक्षा प्रदान गरेकोमा ट्रस्टले सम्मान जनाएको हो। मुख्य गरी लकडाउनको समय संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन, कालेबुङ टेलिभिजन नेटवर्क अनि मणि ट्रस्टको पहलमा अनलाइन क्लास सुरु गरिएको थियो। महामारीको त्यस समयमा पनि शिक्षकहरू घरबाट बाहिर निस्किएर विद्यार्थीहरूलाई शिक्षा प्रदान गरेकोमा शिक्षक शिक्षिकाहरूलाई पनि अनसङ कोभिड वारियरको रूपमा हेर्दै ट्रस्टले सम्मान जनाएको हो। ट्रस्टको कार्यालयमा सम्पन्न सम्मान कार्यक्रममा ट्रस्टका अध्यक्ष सुभाषमणि सिंह, अलगढा उच्चतर माध्यमिक विद्यालयका प्रधान शिक्षक विजय प्रधान, प्रणामी बालिका विद्या मन्दिरका प्रधान शिक्षिका रोमा मोक्तान, केटिभीका निर्देशक नरेन्द्र तामाङ, ट्रस्टका सिइओ रेशमा राई सिंह, ट्रस्टी श्याम लामा, मदन लामा, बिना लोहागुन, सल्लाहकार नारायण गजमेर, सोनामटी भोटिया आदिको विशेष उपस्थिति थियो। कार्यक्रम बीच अतिथिहरूको बाहुलीबाट शिक्षकहरूलाई खदा, बुके अनि प्रशस्ति पत्र प्रदान गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै ट्रस्टका अध्यक्ष सुभाषमणि सिंहले अब बिस्तारै 9औं अनि 10औं श्रेणीको कक्षा सञ्चालन हुने प्रक्रियामा रहेको कारण शिक्षक शिक्षिकाहरूको जिम्मेवारी र जोखिम अझ बढेकोले उनीहरूलाई पनि कोभिड वारियरका रूपमा मान्यता दिनुपर्ने मागमा मुख्यमन्त्री अनि प्रधानमन्त्रीलाई पत्रचार गर्ने उनले बताए। यो शिक्षक दिवस आज पालन गरिरहेछ। विशेष गरी आजको मुख्य यसरी यो पालन गर्नुको उद्देश्य चाहिँ एक्चुअली के थियो भनेदेखि लिएर जुन चाहिँ यो कोभिड-19 पेन्डेमिकले 22 मार्चदेखि हामी घरभित्र छौँ, लकडाउनमा छौँ, अस्तव्यस्त छ, सबै संसारैले अस्तव्यस्त छ। तर आजको दिनमा के छ भनेदेखि एउटा हेल्थ वर्कर्स अनि पुलिसलाई मात्रै चाहिँ कोभिड-19 वारियर भनेर सबै निकायहरूले पनि रेकग्नाइज गरिरहेको छ। हिजो अस्ति मात्रै माननीय प्रधानमन्त्रीले जुन चाहिँ 50 लाखको इन्सुरेन्स पनि दिने भयो वारियर्सहरूलाई। तर हिजो अस्ति मात्रै हाम्रो बोर्डको मिटिङ भएको थियो। क्वार्टरली बोर्ड मिटिङमा हामीले यो सबै हाम्रो समाजमा के भइरहेछ, कसो कसो भइरहेछ, यो हामी व्याख्या गर्ने गर्छौँ, चिन्तन मनन गर्ने गर्छौँ। अनि हामीलाई लाग्यो कि जुन चाहिँ केटिभीको पहल अनि सँगसँगै संयुक्त माध्यमिक शिक्षक सङ्गठनहरूको जुन चाहिँ पहलमा हिजो अस्ति अनलाइन कोचिङ क्लास भएको थियो हाम्रो नानीहरूको लागि। र शिक्षकहरू पनि त लकडाउनको बेलामा त घरभित्रै बस्नु पर्यो, तर उहाँहरू यसरी बाहिर निस्किएर इन्फेक्सन हुन्छ भन्ने डर नमानिकन अगाडि आएर फेरि परिवारमै उहाँहरूको त अब कहीँ त्यस्तो आइसोलेसन गर्ने जग्गा पनि थिएन, परिवारमै गएर उहाँहरूले पनि ठुलो रिस्क लिएको छ। र यो कुरा चाहिँ कतिवटा निकायहरूले यो कुरालाई रिकग्नाइज दिएको छैन। र हाम्रो मणि ट्रस्टले चाहिँ यसपालिको जुन चाहिँ शिक्षक दिवस चाहिँ जुन चाहिँ तपाईँले हेरिरहनु भएछ, टिचर्स एन्ड अनसङ कोभिड-19 वारियर्स भनेर चाहिँ हामीले तपाईँलाई पनि एउटा फेलिसिटेसन गर्ने अनि
राज्य सरकारको मुख्यमन्त्री अनि प्रधानमन्त्रीलाई पनि हामी आज चिठी लेख्ने एउटा हाम्रो बोर्डले तय गरेको छ कि कोभिड-19 वारियर्स अन्तर्गत जुन चाहिँ सरकारहरूले जुन चाहिँ इन्स्योरेन्स दिने कामहरू गरिरहेछ, किनभने यो कोभिड भ्याक्सिन निक्लेर सकिहाल्छ भन्ने छैन। भ्याक्सिन होला ठुल्ठुलो देशले पहिला लान्छ र जबसम्म यो जग्गामा टिबेट स्टोरमा त्यो भ्याक्सिन इजिली एभाइलेबल हुँदैन, एफोर्डेबल पनि हुनु पर्यो, तबसम्म यो कोभिडको वार जुन चाहिँ सङ्घर्ष छ, एउटा लडाइँ छ, यो जारी नै रहनेछ। र आगामी दिनमा जसरी अब यो सेप्टेम्बरदेखि सिक्किममा त अब यो स्कुल्सहरू खोल्यो, यहाँ पनि अब 9, 10, 11, 12 खोल्यो र शिक्षकहरूको ठुलो एउटा दायित्व छ। उहाँहरू आफै पनि सुरक्षित बसेर नानीहरूलाई पनि सुरक्षा दिएर चाहिँ शिक्षा, किनभने भोलिको दिनमा डक्टर्स कसले तयार गर्ने, एडमिनिस्ट्रेसनमा काम गर्ने जति पनि छ अहिले होइन, ब्युरोक्राट्सहरू कसले तयार गर्ने, शिक्षकहरूले हुनुहुन्छ र शिक्षकले पनि यो कोभिड वारियरको दर्जा पाउनुपर्छ भनेर हामी चिठी पत्रचार हामी गर्नेछौँ। अनि आज त्यही तपाईँहरूकै सम्मानमा मनी ट्रस्टको बोर्ड अफ ट्रस्टिजले जुन चाहिँ एउटा निर्णय लिएको थियो, त्यो आधारमै आज शिक्षक दिवसको उपलक्ष्यमा तपाईँहरूलाई एउटा सम्बर्धना जनाउनु पनि हामीले एउटा यो कार्यक्रम हामीले राखेको। बेलुकीको समाचार सकियो। हेर्दै गर्नुहोला खोज खबर। Guru is the creator, Guru is the preserver, Guru Deva is destroyer. Guru, a teacher, is a really important section of our life, which can't be ignored. Teachers can be a best friend to a student. Teachers can be a mother to another children. They impart all the good things that they have learned in their whole life. The future of our country and every house is bright only because teacher is there, who can produce the great children with great mind and great heart. They never set a limit to impart their knowledge. Sky is the limit. Teachers are an eye-opener to every student. On this auspicious day, I would like to wish every teachers a happy Teachers' Day. Myself, being a teacher, I would like to say that teachers never stop learning, whether it be at any field. यस्तै सिक्ने अनि सिकाउने क्रममा म जलढका कालिम्पोङ निवासी मिना राई तपाईहरू समक्ष एउटा सानो कुरा राख्न गइरहेको छु। कुरा चाहिँ के हो भने म राष्ट्रिय स्तरको पेजेन्टमा भाग लिएकी छु, आइवा क्वारेन्टाइन प्रिन्सेस एज वेल एज आइवा मिस इन्डिया 2020, र म यस सिक्ने क्रममा छु र भोलिको दिनमा सिकाउन पनि सक्षम बन्न चाहन्छु। र यसमा चाहिँ ट्यालेन्टको साथसाथ भोटको पनि जरुरत पर्दो रहेछ। तपाईहरू समक्ष यो सानो रिक्वेस्ट मेरो, भोटिङ लिङ्कमा गएर मलाई भोट गरिदिनुहोस् होला। तपाईहरूले यस प्रोसिड्युरमा मलाई डेली भोट गर्न सक्नुहुन्छ। भोटिङ लिङ्क इज गिभन बिलो इन द डिस्क्रिप्सन बक्स। तपाईहरूले मलाई 1 vote per day गरेर 25 सेप्टेम्बरसम्म भोट गर्न सक्नुहुन्छ। Welcome to India's best destination for nursing aspirants, Athena Group of Institutions, Bangalore. Under the aegis of Rajiv Gandhi University of Health Sciences, KNC and INC, Government of India. Offering courses for BSc, GNM, post-BSc and MSc in nursing, with highly experienced faculties providing quality trainings on international standards. Digital classrooms which enhances learning with technology. Own hospital providing maximum clinical rotations. Well-equipped labs and library for accelerating knowledge, practice and research. Cultural events, festival celebrations and extracurricular activities round the year for expanding individual creativity. Yoga, sports and games for health management and physical fitness. Faculties and administrative staffs from Northeast and Darjeeling for ease in communication and cooperation throughout the tenure of course. 100% guaranteed job placements in India and abroad. Athena, creating future leaders.